नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठूलो विरोधी प्रचण्ड नेपाल पक्ष भएको प्रधानमन्त्री ओलीको आरोप। जनताका गाडीहरू जलाएर उनीहरू जनताको रमिता हेर्न गाडीमा हिँडिरहेको टिप्पणी। नेकपा प्रचण्ड नेपाल पक्षले आह्वान गरेको देशव्यापी आम हडतालका कारण जनजीवन प्रभावित, आम सर्वसाधारण शास्ति खेप्न बाध्य। पछिल्लो 24 घण्टामा देशभर थप 171 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 227 जना निको भए, थप 2 जनाको मृत्यु। म्यानमारमा भएको कु विफल पार्न संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसद्वारा विश्व समुदायलाई आह्वान। जनचाहना र चुनावको परिणामलाई उल्ट्याउनु पूर्ण रूपमा अस्वीकार्य रहेको भनाइ। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदको महिला टी20 ब्याटिङ वरियतामा नेपालकी उपकप्तान सीता राणा मगर यथावत। वरियतामा पर्नेमा सीता एक्लो नेपाली महिला खेलाडी। Capital Connection. Connecting worldwide. भ्रष्टाचारका कारण कोभिड-19 महामारी रोकथामका प्रयास कमजोर बनेको र लोकतन्त्रलाई समेत पछाडि ढकेलेको जनाएको छ भनेको छ कि कोभिड-19 ले गर्दाखेरि कुनै योग्य ठाउँमा कम्पिटिसन गरेर आउनुपर्ने योग्य मान्छे राख्नुपर्ने ठाउँमा आफ्नो मान्छे राख्नु त्यो पनि भ्रष्टाचारै मानिन्छ। हाम्रो अलिकति विकसित मुलुकहरूमा तपाईहरु हेर्नुस् त बसमा मात्र जाने बेला लाइनमा बसिसक्यो। एक्ज्याक्टली हो, त्यो चाहिँ हो कि भ्रष्टाचार नहुनु भने। यहाँको कल्चरै नाता कुटुम्ब नेपोटिजम एकदमै बढी छ। फलाना थरको को छ भने कुन गाउँको तुरन्त पत्ता लगाएर च्यानल मिलाएर पुगिहाल्ने। अनि आफ्नो मान्छे भएपछि नमिले पनि ल भइहाल्यो त उहाँ त हाम्रो मान्छे हो भनेर काम गरिदिने जुन प्रवृत्ति छ नि त्यो प्रवृत्तिले नै अलिकति भ्रष्टाचार धेरै नै बढ्यो। बिचरा गरिबहरूले केही नपाउने, 3 लाख रुपियाँ पाउने, धनी धनी ठुल्ठुलो घर हुनेहरूले 3 लाख रुपियाँ लिनको लागि सानो घर बनाउने अगाडि 5 करोडको घर बनाउँछ, त्यो 3 लाख रुपियाँ सरकारसँग लिन जान्छ। त्यो नलिएको भए त गरिबको अलि राम्रो घर बन्थ्यो नि। यो सबै कुरा भ्रष्टाचार भन्ने चाहिँ जनताले पनि थाहा पाएको छैन, धेरैलाई थाहा छैन हैन। त्यो पैसा दिएको मात्र घुस हो, घुस मात्र भ्रष्टाचार हो भन्ने मात्र अलिकति जनमानसमा रह्यो कि। कतिपय कुरा त पहिलेभन्दा धेरै सुधार पनि भएको छ, तर कतिपय कुरामा चाहिँ पहिलेभन्दा यो भ्रष्टाचार चाहिँ अझ धेरै बढी भएको छ। तर आजकल कोहीसँग केही सोध्यो भने केही गराउन खोज्यो भने यसमा मेरो कमिसन कति, बोल्न अघि नै मेरो फी कति, एकले अर्कोलाई सहयोगको भावना नि गयो कि अहिले चाहिँ हरेक कुरा पैसामा मात्र दाँचिन थाल्यो। जसले पदको दुरुपयोग गरेको छ उनीहरूलाई मुद्दा लाग्दाखेरि न्यायालयबाट यिनीहरू सबै पनि स्वच्छ रूपमा निस्किँदै गए। कानुनी रूपमा चाहिँ अलिकति फितलो हुँदै गयो कि हामी चाहिँ। क्यापिटल समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठूलो विरोधी नेकपा अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्ष भएको आरोप लगाउनु भएको छ। किसान महासङ्घको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नाम नलिए पनि दाहाल नेपाल पक्षका नेताहरूलाई लक्षित गर्दै कम्युनिस्ट आन्दोलनको विरोधी भएको आरोप लगाउनु भएको हो। उहाँले किसान आन्दोलन सामाजिक जागरण र परिवर्तनको लागि भएको र हुने बताउनु भयो। कृषिमा आधुनिकीकरणका लागि सरकार लागि परेको उहाँको भनाइ छ। आज कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो विरोधी को छ भने कम्युनिस्टकै पर्को ओढेर उहाँ बाटामा बस्या छ। कम्युनिस्टकै पर्को ओढेर बाटामा बस्ने र कम्युनिस्ट आन्दोलनको सबभन्दा बढी विरोधी, लोकतन्त्रको सबभन्दा विरोधी, कम्युनिस्ट आन्दोलनको विरोधी, कम्युनिस्ट एकताको विरोधी सबभन्दा को छ भन्दाखेरि कम्युनिस्टकै खोल ओढेकाहरू छ।
दाहाल नेपाल समूहको आम हडताललाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले जनताका गाडीहरू जलाएर उनीहरू जनताको रमिता हेर्न गाडीमा हिँडिरहेको आरोप लगाउनु भयो। आम हडतालमा कार्यकर्ता कम भएका कारण उनीहरू आफै बन्दमा सहभागी भएको समेत ओलीले टिप्पणी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले गरेको देशव्यापी आम हडतालको प्रभाव संघीय राजधानी काठमाडौँमा पनि परेको छ। बिहिबार बिहानीदेखि काठमाडौँ, ललितपुर र भक्तपुरमा अत्यावश्यक सेवा क्षेत्रका सवारी साधन बाहेक सार्वजनिक यातायातका साधन ठप्प प्राय बनेका थिए। छिटफुट रूपमा मोटरसाइकल र निजी सवारी साधनहरू सञ्चालन भए पनि सार्वजनिक यातायातका साधन चल्न सकेनन्। फलत जनता र राष्ट्रका लागि गरिएको भनिएको आम हडतालले आम सर्वसाधारण शास्ति खेप्न बाध्य बने। अचला लोहनीको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले गरेको देशव्यापी आम हडतालको प्रभाव संघीय राजधानी काठमाडौँमा पनि पर्यो। बिहिबार बिहानैदेखि काठमाडौँ, ललितपुर र भक्तपुरमा अत्यावश्यक सेवा क्षेत्रका सवारी साधन बाहेक सार्वजनिक यातायातका साधन प्राय ठप्प बने भने छिटपुट रूपमा मोटरसाइकल र निजी सवारी साधनहरू सञ्चालनमा आएका थिए। गृह मन्त्रालयले बुधबार विज्ञप्ति जारी गर्दै पूर्ववत रूपमा व्यवसाय सञ्चालन गर्न आग्रह गरेको भए पनि अवस्था त्यस्तो बन्न सकेन। बन्द सफल पार्न भन्दै शीर्ष नेताहरू नै सडकमा ओर्लिए भने बन्द आह्वानकर्ताहरूले बिहानैदेखि चोक चोकमा बसेर बन्द सफल बनाउन प्रदर्शन गर्दै गरेका थिए, जसका कारण आम सर्वसाधारण भने शास्ति खेप्न बाध्य बने। यिनीहरूले चाहिँ कस्तो किसिमले प्रयोगमा ल्याएको छ जनतालाई भनेपछि यिनीहरू हामीले जे गर्यो त्यो स्थितिमा यिनीहरू आउँछन्। भोलि यिनीहरूले आफ्नो कुर्सीको लागि जनता मार्नुपर्छ भने पनि यिनीहरू जनता मार्न तयार रहन्छन्। यिनीहरूलाई जनताप्रति, देशप्रति, मेरो देश, मेरो जनता, मेरो लागि बसोस्, मेरो लागि काम गरोस्, हाम्रो लागि काम गर्ने हो, यिनीहरूको जो चाहिँ व्यवस्थित हामी लिडरसिप यिनीहरूले दिइसकेपछि हामी यिनीहरूको चाहिँ वास्तविकता हेर्ने हो भन्ने यिनीहरूमा सोचै छैन। यिनीहरू जतिसक्दो आफ्नो कुर्सी बचाउने, जतिसक्दो आफ्नो चाहिँ अमन चयन आफूले मात्र यिनीहरूले गर्ने हो, तर जनताहरूको लागि हेर्छन् भन्ने चाहिँ हामी कुनै चाहिँ जनसाधारणले पनि विश्वास पनि गरेका छैनौँ, गर्ला जस्तो हामीलाई लाग्दैन। बाक्लो संख्यामा सडकमा सुरक्षा कर्मीको उपस्थिति रहे पनि उपत्यकामै ट्याक्सीमा आगजनी भयो भने जनकपुर धाममा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा नेकपा नेता रामचन्द्र झा घाइते भए। झडपका क्रममा प्रहरीले केही राउन्ड हवाई फायर समेत गरेको थियो। प्रचण्ड माधव नेपाल समूहले घोषणा गरेको आम सभाले कलेज काममा जानेहरूलाई नराम्रोसँग असर पारेको थियो। यातायात बन्दका कारण परीक्षामा सहभागी हुनुपर्ने विद्यार्थीहरू पैदल नै यात्रा गर्न बाध्य बने। जनताका लागि भनिएको हडतालबाट श्रमिक र दैनिक ज्यालादारी गरेर खाने वर्ग बढी प्रभावित बन्यो। एउटा सरकारको दुईटा पार्टी भएको कारणले आम नेपाली जनताहरूलाई चाहिँ दुःखको शास्तिमा भारीमा सडकमा हिँडाएका छन्। तर आज तपाईहरूलाई हामीलाई यो आज बन्द भन्ने पनि थाहा थिएन। हामीले यो पत्रिकाहरूमा नि हेरेका पनि थिएनौँ। तर हामीले अन्धाधुन्दामा हाम्रो अब व्यवसायीहरूले, अब चालक परिचालकहरूले अब जिउ पाल्नका लागि पनि, आफ्नो खाना गुजराका लागि पनि उहाँहरूले साधन निकालेका थिए। ती साधन हाम्रा 4 बजे 5 बजेबाट निस्किने साधनहरूलाई चाहिँ आज हाम्रो मित्र पार्कमा चाहिँ एउटा गाडीमा तोडफोड भएको छ। आम हडताल सफल बनाउन प्रचण्ड माधव समूहले काठमाडौँका प्रमुख स्थानका लागि कमान्ड नै तोकेको थियो। युवराज ग्यावाली र अष्टलक्ष्मी साक्य कलङ्की, बेदुराम भुसाल बल्खु, देव गुरुङ साड्डोबाटो, लीलामणि पोखरेल कोटेश्वर, हरिबोल गजुरेल र वर्षमान पुन चावेल, शक्ति बस्नेत महाराजगञ्ज, भीम रावल गङ्गबु, रघुजी पन्त बालजु, नारायण काजी श्रेष्ठ र जनार्दन शर्मा रत्नपार्क र पम्पा भुसाललाई पुल्चोकको कमान्डको जिम्मेवारी दिएको थियो। उनीहरूकै नेतृत्वमा कार्यकर्ताहरू बन्द सफल बनाउन सडकमा निस्किएका थिए। क्यापिटल समाचारको लागि क्यामेरामा सुरेन भण्डारीको साथमा अचला लोहनी, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधवकुमार नेपाल समूहकी नेत्री शशी श्रेष्ठले मुलुकलाई संविधान सम्मत ढङ्गले अगाडि हिँडाउनका लागि आम हडताल गरिएको बताउनु भएको छ। नेत्री श्रेष्ठले नेकपाले गरेको आम हडतालमा कोटेश्वर चोकमा सहभागी हुँदै मुलुकलाई संविधान सम्मत ढङ्गले अगाडि हिँडाउनका लागि आम हडतालको आह्वान गरिएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली विशिष्ट अधिकार प्राप्त व्यक्ति नभएको भन्दै ओलीको स्वेच्छाचारिता र निरङ्कुशताबाट बचाउनु पर्ने अवस्था आएको पनि बताउनु भयो। संविधानलाई नै कार्यान्वयन गरेर जानुपर्दछ। संविधान नै देशको मूल कानुन हो। संविधान भएन भनेदेखि मुलुक एउटा अराजकतामा फस्छ। त्यसकारणले
केपी शर्मा ओली कुनै त्यस्तो चाहिँ एउटा विशिष्ट अधिकार प्राप्त व्यक्ति होइन र एउटा चाहिँ जुन किसिमले स्वेच्छाचारी र निरङ्कुश ढङ्गबाट अगाडि आइरहेको छ यो बाट बचाउनको लागि र मुलुकलाई एउटा संविधान सम्बद्ध ढङ्गबाट अगाडि हिँडाउनको लागि चाहिँ आजको आम हडतालको चाहिँ हामीले आह्वान गरेका हौँ। नेत्री श्रेष्ठले प्रधानमन्त्री ओलीले संवैधानिक आयोगका पदाधिकारीहरूलाई गैर संवैधानिक हिसाबले नियुक्ति गरी संविधानलाई अर्को चुनौती दिएको बताउनुभयो। संविधान अनुरूप मुलुक नचले देश ठूलो दुर्घटनामा जाने र समाज विभक्त भई द्वन्द्वमा जाने भन्दै उहाँले दुर्घटनाबाट बचाउन संविधानलाई कार्यान्वयन गरेर जानुपर्ने बताउनुभयो। अब बेला र बोली। आज हामीले काठमाडौँमा सर्वसाधारणलाई नेकपा माधव प्रचण्डले गरेको आम हडतालले कस्तो असर पारेको छ भनी सोधेका थियौँ। हेरौँ सर्वसाधारणको बोली उनीहरूकै शैलीमा। असर त अनि खत्रै असर छ त, हामीलाई मात्रै होइन सबैलाई छ नि होइन। अब स्टुडेन्टहरू स्कुल जान पाइरहेको छैनन्, कलेज जान पाइरहेको छैनन्। अब हामी मामुली यो काम गर्नेहरूले पनि त अब आजको त गयो होइन। दैनिकी प्रायः त अब नर्मल मान्छेहरू काम गर्दै खाने हो होइन। अब आज काम पनि छैन, दाम पनि छैन, यही पार्कतिर बस्ने काम भयो होइन। अब उनीहरू लड्छन्, उनीहरू जुत्छन्। अब उनीहरूको मामलामा हामी टोटल सबलाई बनाइदिन्छन् कि समस्या त भइहाल्छ, सबैलाई हुन्छ, आम नेपालीलाई होला होइन। अब उनीहरूको समर्थकलाई नहोला त्यो अलग कुरा, तर हामी नर्मल्ली अब कोही पार्टीवाटीतिर नलागेको मान्छेलाई त समस्या भइहाल्छ। हामीलाई अब हामी स्टुडेन्ट मान्छे होइन, हामीले एकदमै असर पारिरहेछ। अब यत्रो योभन्दा अगाडि पनि 10 महिना जति कोरोनाले बन्द भयो होइन, अहिले पनि अब दिनदिनै यस्तो हुँदै गयो भने त अब प्लस पढाइमै असर हुन्छ हाम्रो स्टुडेन्ट मान्छे होइन। हामी अब काठमाडौँदेखि बाहिरदेखि पढ्न आएको मान्छे होइन। अब इक्जाम पनि लगातार आइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि एकदम यो ग्यापिङ हुँदाखेरि एकदम हामीलाई असर गरिरहेछ। प्लस अब हामी जब पनि गर्छौँ होइन। अब जब गर्दा पनि अब एक दिनको त जाने भयो नि त, त्यही भएर हामी यत्तिकै अब अहिले पनि हामी जबमा हिँडिरहेको हो, बन्द भएर हामी फर्केर आएको, अहिले यत्तिकै पार्कमा गइसक्यो होइन। त्योभन्दा पनि अब हामीलाई पढाइमा असर पार्ने भयो होइन। अब राजनीति उनीहरूकै ठाउँमा छ होइन। अब उनीहरूकै ठाउँमा उनीहरू कुर्सीको लागि लडिरहेको होला होइन। अब यस कारण अब यो अरूमा असर नपार्नु पऱ्यो क्या, त्यही हो। कलेजहरू पनि बन्द भइरहेछ, कलेज जान पाएको छैन, लगभग 2-3 दिन भइसक्यो। अनि हाम्रो अफिसको काम पनि भएको छैन, किन गाडीमा यात्रा गर्नुपर्छ अफिस जानलाई, अनि गाडीहरू चलाइदिएको छैन। अनि बाटोहरूमा बाइकहरूलाई पनि त्यस्तै गरिरहेछ। अनि त्यसबाट हाम्रो धेरै प्रभाव परेको, अनि त्यही भएर हामी योबाट धेरै ग्रस्त छौँ। काममा अब तपाईँहरूको काममा जान दिइरहेको छैन, काममा जाँदाखेरि अब गाडीको यात्रा गर्नु परिरहेछ होइन, गाडीहरूलाई चल्न दिइरहेको छैन होइन। अनि तपाईँलाई काममा पनि आएर अब हाम्रो कार्यकर्ताहरू हुन् कि विरोधी पार्टीहरूले गएर आन्दोलन गर्ने काम चाहिँ जारी भएको छ। त्यसैले गर्दाखेरि काममा र हाम्रो प्लस हाम्रो कलेज पढ्ने विद्यार्थीहरूलाई पनि धेरै नराम्रो भइरहेछ, पढाइ भइरहेको छैन। तपाईँको यो आन्दोलनले गर्दाखेरि धेरै नै डिस्टर्ब भइरहेछ, न टिचर आउने न विद्यार्थीहरू पनि सबै त्यही आन्दोलनमा उत्रिरहेको कारणले गर्दाखेरि पढाइ र प्लस कामको पनि तपाईँको धेरै नै असर पारेको छ भन्न चाहन्छु। देशमा हामीले यो सोचेर चाहिँ नि भोट दिएको होइन। हामीले त शान्ति कायम होला, देशमा चाहिँ नि विकास निर्माणका कामहरू अगाडि बढ्लान्, 5 वर्षसम्म यो देशमा चाहिँ नि अब यो सरकार राम्रोसित चल्ला भनेर भोट हालेको हो। अब अहिले आएर बिचमा यस्तो अब यो पदको लागि, अब यो पदको चाहिँ नि सबै चाहिँ नि अब यो कुर्सीको लागि यस्तो भयो, यो नहुनु थियो, यो राम्रो पक्ष होइन। मेरो भनाइ त यति हो। 23 गतेको जनसभाको तयारी स्वरूप नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षका युवाहरूले काठमाडौँमा मार्च पास गरेका छन्। राष्ट्रिय युवा सङ्घ नेपाल, अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन, खेलकुद महासङ्घ, सम्पर्क मञ्चका समन्वय कमिटी र मदन भण्डारी स्पोर्ट्स क्लबका युवाहरूले मार्च प्रदर्शनी मार्गबाट पुतली सडक हुँदै कमलादीसम्म मार्च पास गरेका हुन्। नेकपाका केन्द्रीय कमिटी सदस्य महेश बस्नेतले 23 गतेको जनसभालाई स्वयंसेवकले सुरक्षा दिन सक्छ भन्ने सन्देश दिन मार्च पासको आयोजना गरिएको बताउनु भयो। 23 गतेको जनसभामा 3 लाख जनता उतार्ने उहाँको दाबी छ। भोलि काठमाडौँ आउने 3 लाख जनतालाई यो स्वयंसेवक पङ्क्तिले सुरक्षा दिन्छ, जस्तो सुकै सुरक्षा दिन्छ भन्ने सन्देश हामी दिनको निमित्त आज सडकमा मार्च पास गर्दैछौँ। मार्च पासमा युवाहरूले केपी ओली आई लभ यू, केपी ओली जिन्दाबाद लगायतका नारा लगाएका थिए।
क्यापिटल समाचारमा अब पालो विश्रामको। मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल टेलिकमले 5G सेवामा लैजानका निम्ति तयारी गर्नुपर्ने बताउनु भएको छ। बिहिबार नेपाल टेलिकमको 17औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले नेपाल टेलिकमले तुरुन्तै 5Gमा जानका लागि तयारी गर्नुपर्ने बताउनु भएको हो। 4G सेवाको व्यवस्थापन, कार्यान्वयन तथा लगानी गर्दाको प्रभावकारिता समीक्षा गर्दै 5G तर्फ जानुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। नेपाल टेलिकमको फ्रिक्वेन्सीहरूलाई प्रयोगविहीन नबनाउन उहाँले आग्रह समेत गर्नुभयो। 5G तिर पनि जानुपर्छ भन्ने पनि हाम्रो आवश्यकता छ। 4G सेवाकै पनि हामीले यसको व्यवस्थापन गर्दा, यसको कार्यान्वयन गर्दा, यसको इन्भेस्टमेन्ट, यसमा कति प्रभावकारिता भयो यसको समीक्षा गर्दै अब हामी नेपाल टेलिकम दूरसञ्चार प्राधिकरणले अब यही आर्थिक वर्षमै हामी 5Gमा जाने त नीति कार्यक्रममा त देखिन्छ, तर यसलाई पनि हामीले तुरुन्त 5Gमा जानको निम्ति तयारी गरौँ। हाम्रा फ्रिक्वेन्सीहरूलाई त्यतिकै युजलेस नबनाऊ। मन्त्री गुरुङले नेपाल टेलिकमलाई पूर्वाधार कम्पनीको रूपमा अघि बढाउनु पर्ने पनि बताउनु भयो। टेलिकमलाई पूर्वाधार कम्पनीको रूपमा व्यवस्थापन गर्ने पहल कदमी मन्त्रालयले लिने उहाँको भनाइ छ। उहाँले कर्मचारीको नियमावली पास गरेर कर्मचारी व्यवस्थापनको क्षेत्रमा नयाँ ढङ्गले सुधार गर्नुपर्ने पनि बताउनु भयो। कर्मचारीहरूले फिल्डमा जान मन नगरेको भन्दै उहाँले कार्यविधि बनाएर कर्मचारी एकपल्ट फिल्डमा जानै पर्ने व्यवस्था गर्नुपर्ने सुझाव दिनुभयो। संस्थाको हितको निम्ति कर्मचारीहरूले उठाएका आवाजहरूलाई पूरा गर्न मन्त्रालय तयार रहेको उहाँको भनाइ छ। कर्मचारीको वृत्ति विकास र हक हितमा मन्त्रालयले ध्यान दिने भए पनि कर्मचारीको मागहरू व्यक्ति केन्द्रित नभई टेलिकम र सेवाग्राहीको हितमा पनि हुनुपर्ने उहाँले बताउनु भयो। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसका 171 जना सङ्क्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सम्बन्धी दैनिक विवरण अद्यावधि गर्दै नेपालमा कोरोनाका कुल सङ्क्रमितको सङ्ख्या 2,71,602 जना पुगेको जनाएको छ। पछिल्लो 24 घण्टामा 3,907 जनाको PCR परीक्षण गर्दा कोरोना भाइरसका 171 सङ्क्रमित थपिएका हुन्। अहिलेसम्म 20,85,573 वटा PCR परीक्षण भइसकेको छ। देशका विभिन्न अस्पतालबाट 227 जना सङ्क्रमित सङ्क्रमण मुक्त भई घर फर्केको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना निको हुनेको सङ्ख्या 2,67,292 जना पुगेको छ। हाल 2,277 जनामा भाइरसको सङ्क्रमण सक्रिय रहेकाले आइसोलेसनमा बसेर उपचार भइरहेको छ। क्वारेन्टाइनमा 92 जना मात्र रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 2 जना सङ्क्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा 2,033 जनाको कोरोना सङ्क्रमणका कारण मृत्यु भइसकेको छ। अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासनीले आगामी दिनमा बिमा पहुँच बढाउनुपर्ने बताउनु भएको छ। बिहिबार बिमा समितिका नवनियुक्त अध्यक्ष सूर्यप्रसाद सिलवाललाई शपथ ग्रहण कार्यक्रममा सचिव पुडासनीले बिमाको पहुँच बढाउनुपर्ने प्रमुख जिम्मेवारी रहेको बताउनु भएको हो। उहाँले बिमा क्षेत्रमा सुशासनको समस्या रहेको भन्दै राम्रो नियमको विकास गर्नुपर्ने चुनौती रहेको पनि बताउनु भयो। कोरोना बिमाको दावी गर्नेहरूलाई भुक्तानी गर्नु तथा फन्डको व्यवस्थापन गर्ने चुनौती रहेको पनि उहाँको भनाइ छ। सरकारको स्वामित्वमा रहेका 2 बिमा कम्पनीहरूलाई पारदर्शी बनाउनु पर्ने पनि उहाँले बताउनु भयो। अहिले हामीसँग 40 वटा बिमा कम्पनीहरू बिमा बजारमा कार्यरत छन्, तर बिमाको पहुँच चाहिँ लगभग 23%। वैदेशिक रोजगारीमा जाने समेतलाई जोड्दा 27% जतिको हुन्छ अहिले बिमा क्षेत्रको कभरेज। हाम्रो नेपालभित्रको मात्रै हेर्दाखेरि लगभग 23%मा मात्रै बिमा पहुँच पुगेको छ। आर्थिक विकास र वित्तीय क्षेत्रको विकास सँगसँगै बिमा क्षेत्रको पहुँच पनि विस्तार हुँदै जानुपर्छ।
बीमा समितिका नवनियुक्त अध्यक्ष सूर्यप्रसाद सिलवालले बीमा कम्पनीको पहुँच विस्तारका साथै कम्पनीको विश्वसनीयता बढाउन आफू खरो उत्रिने बताउनु भयो। नीतिगत कुराहरूलाई फास्ट ट्र्याकमा लैजान मन्त्रालयको सहयोगको अपेक्षा रहेको उहाँको भनाइ छ। बिमाले अब बिमामा चाहिँ त्यो कभरेज बढाउने पाटो त छ, तर बिमाको आफ्नो विश्वसनीयता, बिमा कम्पनीको विश्वसनीयताको लागि पनि अब हाम्रो चाहिँ नि आइज ओपन भइरहनुपर्छ भन्ने चाहिँ नि अब दृष्टिकोण हो। मैले अब आज चाहिँ नि माननीय मन्त्रीज्यूको अगाडि चाहिँ खालि एउटा मात्रै कुरा के भन्छु भने जुन विश्वासको साथ मलाई यहाँ पठाइएको छ, मलाई लाग्छ म त्यो विश्वासमा खरो उत्रन्छु र मेरो प्रयास रहन्छ मन्त्रीज्यू। अब कुनै समस्या आयो भने मलाई के लाग्छ भने यो सिस्टमभित्रबाट गएको हुनाले होइन उहाँ सबै मलाई चाहिँ सहयोग गर्न सक्ने तत्पर हुनुहुन्छ सहयोगीहरू पनि। बीमा क्षेत्रको वर्तमान समस्यालाई समाधान गर्दै नीतिगत र संरचनालाई समीक्षा गरिने उहाँले बताउनुभयो। अर्थमन्त्री विष्णु पौडेलको उपस्थितिमा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले नवनियुक्त अध्यक्ष सिलवाललाई शपथ खुवाउनु भएको थियो। कार्यक्रममा उपस्थित अर्थमन्त्री विष्णु पौडेलले मन्त्रालयको तर्फबाट आवश्यक सहयोग, समन्वय र सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। विश्व क्यान्सर दिवसको अवसरमा क्यान्सर रोगलाई जितेका बिरामीहरूले क्यान्सर अस्पतालमा औपचारिक रूपमा घन्टी बजाएर आफूलाई निको भएको उद्घोष गरेका छन्। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टरमा उपचाररत क्यान्सर पीडितहरूले विश्व क्यान्सर दिवसको अवसर पारेर हस्पिटल परिसरमा निर्माण भएको घन्टी बजाई क्यान्सर मुक्त भएको उद्घोष गरेका हुन्। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टरका कार्यकारी अध्यक्ष डाक्टर सुदीप श्रेष्ठले कोभिड-19 महामारीको बेलामा पनि अस्पतालले क्यान्सर पीडित बिरामीहरूलाई निरन्तर सेवा दिन सकेकोमा सम्पूर्ण स्वास्थ्यकर्मी, कर्मचारी, सेवाग्राही तथा सम्पूर्ण सरकारवालाहरूलाई धन्यवाद व्यक्त गर्नुभयो। संसारभर हामी सबैले विश्व क्यान्सर दिवसको रूपमा मनाइ आइरहेको छौँ। यस विश्व क्यान्सर दिवसको नारा हो आई एम र आई विल। यस अर्थात् हामीले जुनसुकै ठाउँमा बसेर भए पनि मैले अथवा हामीले क्यान्सरबारे के बोलौँ, के गरौँ भन्ने नै हो। यो नारा सन् 2019बाट 3 वर्ष लगातार यो मनाउँदै आएको छ भने यो वर्ष चाहिँ अन्तिम हो। यस नारामा हामी सबैले आफ्नो क्षेत्रबाट क्यान्सरको बारे के बोल्नु छ, यसलाई सहयोग गर्नु छ र हामीले विश्वमा नै क्यान्सरबाट मुक्त हुनको लागि हामीले यो थालनी गर्नुपर्छ। आगामी दिनमा हस्पिटलको ध्यान कोभिड-19 महामारीका बीचमा निदान हुन छुटेका संक्रमणका दरले घरमै बसिरहेका क्यान्सर बिरामीहरूलाई कोभिड-19 को डर हटाई सचेतना जगाउने डाक्टर श्रेष्ठको भनाइ छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। ज्योतिष शास्त्र मानव कल्याणको एक अनुपम विद्या। अब घरमै बसी बसी प्रत्यक्ष संवाद गर्नुहोस् र परामर्श लिनुहोस्। युवा ज्योतिष सुदीप गेवालीजीका साथमा प्रस्तुत छ ज्योतिष समय, यानी सम्पूर्ण ज्योतिषीय समाधान। शीघ्र प्रसारण हुँदैछ, मात्र क्यापिटल टेलिभिजन एचडीमा प्रतीक्षा गर्नुहोस्। भ्रष्टाचारका कारण कोभिड-19 महामारी रोकथामका प्रयास कमजोर बनेको र लोकतन्त्रलाई समेत पछाडि ढकेलेको जनाएको छ भनेको छ कि कोभिड-19ले गर्दाखेरि कुनै योग्य ठाउँमा कम्पिटिसन गरेर आउनुपर्ने, योग्य मान्छे राख्नुपर्ने ठाउँमा आफ्नो मान्छे राख्नु त्यो पनि भ्रष्टाचारै मानिन्छ। हाम्रो अलिकति विकसित मुलुकहरूमा तपाईँहरू हेर्नुहोस् त बसमा मात्र जाने बेला लाइनमा बसिसक्यो हो, त्यो चाहिँ हो कि भ्रष्टाचार नहुनु भनेको। यहाँको कल्चरै नाता कुटुम्ब नेपोटिजम एकदमै बढी छ। फलाना थरको को छ भन्यो कुन गाउँको तुरन्त पत्ता लगाएर च्यानल मिलाएर पुगिहाल्ने, अनि आफ्नो मान्छे भएपछि
नमिले पनि ल भइहाल्यो त उहाँ त हाम्रो मान्छे हो भनेर काम गरिदिने जुन प्रवृत्ति छ नि त्यो प्रवृत्तिले नै अलिकति भ्रष्टाचार धेरै नै बढेको के बिचरा गरिबहरूले केही नपाउने 3 लाख रुपियाँ पाउने धनी धनी ठुल्ठुलो घर हुनेहरूले 3 लाख रुपियाँ लिनको लागि सानो घर बनाउने अगाडि 5 करोडको घर बनाउँछ त्यो 3 लाख रुपियाँ सरकारसँग लिन जान्छ त्यो नलिएको भए त गरिबको अलि राम्रो घर बन्थ्यो नि यो सबै कुरा भ्रष्टाचार भन्ने चाहिँ जनताले पनि थाहा पाएको छैन धेरैलाई थाहा छैन हैन त्यो पैसा दिएको मात्र घुस हो घुस मात्र भ्रष्टाचार हो भन्ने मात्र अलिकति जनमानसमा रह्यो कि कतिपय कुरा त पहिले भन्दा धेरै सुधार पनि भएको छ तर कतिपय कुरामा चाहिँ पहिले भन्दा यो भ्रष्टाचार चाहिँ अझ धेरै बढी भएको छ तर आजकल कोहीसँग केही सोध्यो भने केही गराउन खोज्यो भने यसमा मेरो कमिसन कति बोल्न अघि नै मेरो फी कति एकले अर्कोलाई सहयोगको भावना नि गयो कि अहिले चाहिँ हरेक कुरा पैसामा मात्र दाँजिन थाल्यो जसले पदको दुरुपयोग गरेको छ उनीहरूलाई मुद्दा लाग्दाखेरि न्यायालयबाट यिनीहरू सबै पनि स्वच्छ रूपमा निस्किँदै गए कानुनी रूपमा चाहिँ अलिकति फितलो हुँदै गयो कि हामी चाहिँ विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्से बिहिबार 8 अङ्कले बढेको छ। नेप्से 8.34 अङ्कले बढेर 2475.26 बिन्दुमा पुगेको छ। बिहिबार व्यापार समूहको शेयर 131 अङ्कले, जलविद्युतको 36 अङ्कले, उत्पादनको 84, माइक्रोफाइनेन्सको 146 र निर्जीवन कम्पनीको शेयर 78 अङ्कले बढेको छ। बैंक, होटल, फाइनान्स, जीवन बिमा र म्युचुअल फन्डको शेयर भने घटेको छ। बिहिबार 201 कम्पनीका 1,87,19,000 किता शेयर 7,61,50,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल पुनर्विमा कम्पनीको 27 करोड रुपियाँभन्दा धेरैको शेयर किनबेच भएको छ र 15वटा कम्पनीका शेयर धनीले 9% भन्दा धेरैका दरले कमाएका छन्। समग्र बजार बढे पनि कर्पोरेट विकास बैंक र प्रभु लाइफ कम्पनीका शेयर धनीले 3% भन्दा धेरै गुमाएका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गत सोमबार म्यानमारमा भएको कु विफल पार्न विश्व समुदायलाई आह्वान गरेका छन्। महासचिव गुटेरेसले म्यानमारमा संवैधानिक व्यवस्था पुनर्स्थापित गर्न आह्वान गरेका हुन्। उनले यो विषयलाई लिएर सुरक्षा परिषदमा एकता हुने आशा रहेको बताएका छन्। सेनाले सत्ता हातमा लिनुअघि निर्वाचित नेत्री आङ सान सुकीलाई गिरफ्तार गरेको थियो। म्यानमारको प्रहरीले सुकी विरुद्ध विभिन्न अभियोगहरू लगाएको छ र फेब्रुअरी 15 तारिकसम्म उनी हिरासतमा हुनेछन्। सेनाले सत्ता हातमा लिएपछि सुकी र राष्ट्रपति बिन मिनका तर्फबाट कुनै किसिमका प्रतिक्रियाहरू आएका छैनन्। म्यानमारमा सेनाद्वारा 1 वर्षका लागि सङ्कटकाल लागू गरेको र सेनाले निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गरिने बताएको छ। गत नोभेम्बरमा भएको चुनावमा धाँधली भएको आरोप सेनाले लगाएको छ। सेनाले फेसबुकलाई बन्द गर्न निर्देशन दिएको पनि समाचारमा जनाइएको छ। सामाजिक सञ्जालहरूले स्थायित्वको पुनर्स्थापनामा बाधा पुर्याएको भन्दै सेनाले त्यस्तो निर्देशन दिएको हो। बिहिबार प्रयोगकर्ताहरूले सामाजिक सञ्जालमा पहुँच नभएको बताएका थिए। अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको महिला टी20 ब्याटिङ वरियतामा नेपालकी उपकप्तान सीता राणा मगर यथावत रहन सफल हुनुभएको छ। सोमबार आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा सीताको ब्याटिङ वरियता यथावत रहेको हो। अघिल्लो वरियतामा 85औं स्थानमै रहनुभएकी उहाँ नयाँ वरियतामा पनि सो स्थानमा यथावत रहनुभएको हो। सीता वरियतामा पर्ने एक्लो नेपाली महिला खेलाडी हुनुहुन्छ। यसअघि पूर्व कप्तान नेरी थापा बलिङतर्फको शीर्ष 100 भित्र पर्दै आउनु भएकोमा यसपटक उहाँ शीर्ष 100 पर्न असफल हुनु भएको छ। ब्याटिङतर्फ अस्ट्रेलियाकी बेथ मोनी शीर्ष स्थानमा रहेकी छिन्। यस्तै नेपाल आइसिसी महिला टी20 राष्ट्रको वरियतामा समेत यथावत रहेको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल यथावत रहँदै 14औं स्थानमा रहेको हो। नयाँ वरियतामा नेपालले 11 खेलमा 132 रेटिङ अङ्क प्राप्त गरेको छ। नेपाल एक दिवसीय वरियतामा भने हटाउन सकेको छैन। वरियताको शीर्ष स्थानमा विश्वकप विजेता अस्ट्रेलिया रहेको छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक।
कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठूलो विरोधी प्रचण्ड नेपाल पक्ष भएको प्रधानमन्त्री ओलीको आरोप। जनताका गाडी जलाएर जनताको रमिता हेर्न गाडीमा हिँडिरहेको टिप्पणी। नेकपा प्रचण्ड नेपाल पक्षले आह्वान गरेको देशव्यापी आम हडतालका कारण जनजीवन प्रभावित, आम सर्वसाधारण शास्ति खेप्न बाध्य। पछिल्लो 24 घण्टामा देशभर थप 171 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 227 जना निको भए, थप 2 जनाको मृत्यु। म्यानमारमा भएको कु विफल पार्न संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसद्वारा विश्व समुदायलाई आह्वान। जनचाहना र चुनावको परिणामलाई उल्ट्याउन पूर्ण रूपमा अस्वीकार्य रहेको भनाइ। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदको महिला टी20 ब्याटिङ वरियतामा नेपालकी उपकप्तान सीता राणा मगर यथावत, वरियतामा पर्नेमा सीता एक्लो नेपाली महिला खेलाडी। हवस् त, क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला। नमस्कार।